नामाचार्य चरितार्थ ठाकुर की, श्रील प्रभुपाद की, जय गौर प्रेमानंदे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवतम स्कंद 3 अध्याय 3 श्लोक नंबर 14। कियान भुव अयम क्षपित उरु भारः यत् द्रोण भीष्म अर्जुन भीम मूलै अष्टादश अक्षौहिणीक
अंश आस्ते बलम दुर्विसहम यदुनाम कियान भुवयं क्षपितरुभारो यद्रो न भीष्मार्जुन भीममूले अष्टादश छहिनिको मदंसै रास्ते बलं दुर्विसहं यदूनां कियान भुवयं क्षपितरुभारो यद्रो न भीष्मार्जुन भीममूले अष्टादश छहिनिको मदंसै रस्ते बलं दुर्विसहं यदूनां शब्दार्थ कियान ये क्या है, भुव पृथ्वी पर, अयम ये क्षपिता घोटा हुआ, उरु बहुत बड़ा, भार बोझा, यत जो, द्रोणा भीष्म अर्जुन भीम मूले सहायता से, अष्टादश 18 अक्षहिणिक सैन्य बल की व्यूह रचना, मत अंश मेरे वंशजों के साथ, हस्ते अब भी है, बलम महान शक्ति, दुर्विसहम असह्य, यदु वंशों की। अनुवाद तात्पर्य श्री भक्तिवेदांत स्वामी श्रील प्रभुपाद की। कुरुक्षेत्र युद्ध की समाप्ति पर भगवान ने कहा,
अब द्रोण, भीष्म, अर्जुन तथा भीम की सहायता से 18 अक्षौहिणी सेना का पृथ्वी का भारी बोझ कम हुआ है। किंतु ये क्या है, अभी मुझसे उत्पन्न यदुवंशों की विशाल शक्ति शेष है जो और भी अधिक असह्य बोझ बन सकती है। ये एक गलत सिद्धांत है कि जनसंख्या वृद्धि से संसार अति बोझिलो हो उठता है और इसीलिए युद्ध तथा अन्य संहारक प्रक्रियाएं होती है। पृथ्वी कभी भी अति बोझिलो नहीं होती। पृथ्वी पर स्थित गुरुत्तम पर्वतों तथा समुद्रों में मनुष्यों की अपेक्षा अधिक जीव रहते हैं, किंतु वे कभी अति बोझिलो नहीं होते। यदि पृथ्वी की सतह पर रहने वाले समस्त जीवों की गणना की जाए तो ये निश्चित रूप से पाया जाएगा कि मनुष्यों की जनसंख्या समस्त जीवों की संख्या का 5% भी नहीं है। यदि मनुष्यों की जन्म दर बढ़ रही है तो उसी अनुपात में अन्य जीवों की जन्म दर भी बढ़ रही है। निम्नतर पशुओं, थलचर, जलचर, पक्षियों इत्यादि की जन्म दर मनुष्यों की अपेक्षा कहीं अधिक है। श्री भगवान के आदेश से पृथ्वी के सारे जीवों के लिए भोजन की पर्याप्त व्यवस्था की है और यदि जीवों में असमानुपातिक वृद्धि हो तो वे और अधिक की व्यवस्था कर सकते हैं। इसलिए जनसंख्या में वृद्धि से भार बढ़ने का प्रश्न ही नहीं उठता। पृथ्वी धर्म ग्लानि अर्थात श्री भगवान की इच्छा के अनियमित पालन से अति बोझिलो हो गई थी। श्री भगवान दुष्टों की बुद्धि रोकने हेतु पृथ्वी पर प्रकट हुए, ना कि जनसंख्या की वृद्धि रोकने, जैसा कि संसारी अर्थशास्त्रियों द्वारा झूठा कथन किया जाता है। जब भगवान श्री कृष्ण प्रकट हुए तो ऐसे दुष्टों की संख्या काफ़ी बढ़ गई थी जो श्री भगवान की इच्छाओं का उल्लंघन कर रहे थे। ये भौतिक सृष्टि श्री भगवान की इच्छा पूर्ति के लिए है और उनकी इच्छा यह है कि वे बद्धजीव जो भगवत धाम में प्रवेश पाने के अयोग्य है उन्हें प्रवेश पाने हेतु अपनी स्थिति सुधारने का अवसर प्राप्त हो। विश्व व्यवस्था की समूची प्रक्रिया का मंतव्य बद्धजीव को भगवत धाम में प्रवेश करने का अवसर प्रदान करना है और श्री भगवान की प्रकृति ने उनके भरण पोषण के लिए पर्याप्त व्यवस्था कर रही है। इसीलिए भले ही पृथ्वी पर जनसंख्या की महती वृद्धि क्यों न हो, यदि लोग इस भावना में का सही ढंग से पालन करते हैं और दुष्ट नहीं है तो पृथ्वी का ये भार उसके लिए आनंद को स्रोत है। भार दो प्रकार का होता है, पशु भार, कष्टकारक भार तथा प्रेम भार। पशु भार असह्य होता है किंतु प्रेम भार आनंद का स्रोत होता है। श्री विश्वनाथ चक्रवर्ती ने प्रेम भार का अत्यंत व्यावहारिक वर्णन किया है। वे कहते हैं कि युवा पत्नी पर पति का भार माना माता की गोद में शिशु का भार तथा व्यापारी पर संपत्ति का भार, ये यद्यपि गुरुता की दृष्टि से वास्तव में भार है किंतु ये आनंदों के स्रोत है और ऐसे बोझिलो वस्तुओं के अभाव में वियोग का बोझ अनुभव हो सकता है जो प्रेम के वास्तविक भार की अपेक्षा
सहन किए जाने में अधिक भारी होते हैं। जब भगवान श्री कृष्ण ने पृथ्वी पर यदुवंश के भार की बात की तो उन्होंने पशु भार से कुछ भिन्न वस्तु का प्रसंग छेड़ा। भगवान श्री कृष्ण से उत्पन्न पारिवारिक सदस्यों की संख्या लाखों में थी और ये सचमुच ही पृथ्वी की जनसंख्या में महान वृद्धि थी, किंतु बेशक उनके दिव्य सांसों से उत्पन्न श्री भगवान के ही विस्तार थे। अतएव पृथ्वी के लिए वे महान आनंद के स्रोत थे। जब पृथ्वी के भार के संबंध में श्री भगवान ने उनका उल्लेख किया तो उनके मन में पृथ्वी से उनके आसन्न लोप का भाव था। भगवान श्री कृष्ण के परिवार के सारे सदस्य विभिन्न देवताओं के अवतार थे और उन्हें श्री भगवान के साथ ही पृथ्वी से विलुप्त होना था। जब उन्होंने यदुवंश के संबंधों में पृथ्वी के असह्य भार का उल्लेख किया तो वे उनके बिछोड़ भार का ही संकेत कर रहे थे। श्री जीव गोस्वामी ने इस निष्कर्ष की पुष्टि की है। ओम गणतिमनन्दसगणञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति सपदान्तिकं। वन्देऽहं श्रीगुरुं श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सागं ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पते गोपीश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वभानुसुते देवी प्रणमामि हरिप्रिये। पंचकल्पद्रुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्तबिंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। खम कृति वाचलं पंगलं गमते गिरिं यत्किभातमं वन्दे श्रीगुरुदीनतारिणम्। श्रीमद् भागवतम की तो आज को प्रसंग एकदम तो दिन हामी नित्यम भागवत सेवायौँ तो दिन प्रतिदिन हामीलाई श्रवण गरेपछि वास्तवमा भक्तिमा प्रगति गर्नको लागि श्रवण और कीर्तन एकदम महत्त्वपूर्ण हो। हुनसक्छ कि हामी दिन सुन्छौँ आध्यात्मिक और भौतिकमा यही हो पार्थक्य हो कि आध्यात्मिक कुरा एउटै कुरामा लागै गरे भने एउटै चिजबाट हामी विभिन्न थरीकाको आनन्द आस्वादन गर्न सक्छौँ। जस्तो हरे कृष्ण महामन्त्र हिजो जपे थियो आज पनि फेरि त्यही महामन्त्र जप्नुपर्छ, तर हिजोको आजको अनुभव छुट्टै हुन्छ हैन। तो त्यस्तै श्रवण पनि अरे हिजो पनि भागवतम सुने थियो आज पनि भागवतम हुनसक्छ एउटै हामी भगवानकै विषयमा सुन्छौँ फेरि अरू चिज होइन फेरि हैन। ओहो कस्तो लाग्न सक्छ हैन। तर आध्यात्मिक जीवनमा साच्चै प्रगति गर्ने छ भने हामीले श्रवण बारम्बार श्रवण गरिराख्नुपर्छ। भौतिक संसारमा जीवहरू जन्म मृत्युको चक्रमा फासेको छ हैन। कसरी यो खास यो प्रभुपादले यो तात्पर्यमा लेख्नुहुन्छ कि भगवान यो भौतिक संसार सृष्टि गर्नेको उद्देश्य के हो अनि किन यो संसार सृष्टि गर्नुभएको छ प्रश्न आउन सक्छ नि। हे भगवान यस्तो दुःखले जगत किन सृष्टि गर्नुभयो यस्तो गाह्रो अवस्थामा यो प्रश्न आउनुपर्छ हामीले। यो प्रश्न गर्नुपर्छ प्रभुपाद आफै दिनुभएछ कि यो सृष्टिको उद्देश्य के हो भगवानको इच्छा पूर्तिको लागि। भगवानको इच्छा के हो भगवानको इच्छा यहाँ भनेको छ भगवान की इच्छा पूर्ति के लिए और उनकी इच्छा ये है कि वे बद्ध जीव जो भगवत धाम में प्रवेश पाने के अयोग्य है बद्ध जीवहरू यस्तो यो संसारमा फासेको छ कि यिनीहरू जाने अयोग्य छ। शिल प्रभुपाद पनि भन्नुहुन्छ भने इस्कन स्थापनाको मेन उद्देश्य के हो
बद्धजी जुन दुर्भाग्यलाई सौभाग्य प्रदान गर्नको लागि, दुर्भाग्य जीवलाई सौभाग्य प्रदान गर्नको लागि तो उन्हें प्रवेश पाने हेतु अपनी स्थिति सुधारने का अवसर प्राप्त हो। जगन्नाथ बलदेव सौजन्य यहाँ गोनिताई श्री राधा गोविंदरी की भागवत धाम जानेको लागि अवसर प्राप्त गराउनको लागि हैन। त हेर्न सक्छु त्यो यो उपदेशमृतमा रूप गोस्वामी लेख्नुहुन्छ कि यो सतनाम चरितादि सतनाम रूप चरितादि सीताप्य विद्ध भगवानको नाम कीर्तन यो उहाँको चरित्रको बारेमा श्रवण गर्दाखेरि हामीलाई सीताप्त विद्ध मतलब यो मिजरी जस्तो एकदम मधुरता मिठाई लाग्नुपर्ने हो। खास यति मधुरम मधुरे हुनुपर्ने हो। तर पित्त पतप्त रसना हैन, पित्त पतप्त रसना आने ना रसना आने हैन। तो यो जसको पित्त रोग भएको छ, जन्डिस लागेको व्यक्तिलाई यो चाहिँ रस आस्वादन गर्न सक्दैन। किन्त दरादो नदीनाम खुलुसैर्वे जुष्ट अनु दिन प्रतिदिन उहाँले किन्तु एउटा आशा छ कि दिन प्रतिदिन यो मिठा नलाग्नु सक्छ। औषधि जस्तो काम गर्छ, औषधि कसैले मिठा लाग्दैन तर खाइराख्नुपर्छ दिन रोग चाहिँ निको हुन्छ। दिन प्रतिदिन हामी श्रवण गर्दै गयो भने के हुन्छ, स्वाद हैन क्रमेण भवति तन मन के हो तत्मूल हन्त्री। तो दिन हामी श्रवण गरेपछि के हुन्छ, त्यो जुन हाम्रो रोग निको हुन्छ आर यो चाहिँ आस्वादन त्यही फेरि मिठो लाग्छ यो श्रवण हैन। तो त्यस्तै जुन यो भगवानको हर लीला कार्यको बारेमा हामी आफ्नो बुद्धिले विचार गरे भने त भ्याउँदैन कसरी हो हैन। किन्तु भगवान हर कार्यमा हेर्न सक्छु, जब जुन 4 कुमार उहाँ भगवानको धाम पुग्नु भयो वैकुण्ठ, 6वटा द्वार पार गरेर 7 नम्बर द्वार पार गर्ने लागे थियो, त्यहाँ जय विजय थियो। भगवानको इच्छा थियो अलिकति कुस्ती सुस्ती खेल्ने युद्ध गर्ने इच्छा त थियो पहिलेदेखि, तर त्यो इच्छा भगवान हर कार्यमा हर इच्छा पूर्ण गर्नको लागि ब्राह्मणको माध्यममा गर्नुहुन्छ कि त्यो श्राप हो जो होस्। यहाँ 5 पाण्डवहरूको माध्यममा भगवान श्रीकृष्ण कि काम गर्नुहुन्छ हैन। युद्ध के यो अब द्रोण भीष्म अर्जुन तथा भीम की सहायता से 18 अक्षौहिणीलाई खत्म गरिदिनुहुन्छ। विचार गर्नु चाहिँ भीष्म द्रोण यिनीहरूको सहयोग, भीष्मदेव त अरू पक्षमै थियो फेरि हैन। तर भगवानको दिव्य लीलाको बारेमा हामी भक्त भएन भने त बुझ्न सक्दैन। अभक्त असुर व्यक्तिहरूको लागि भगवानको लीला अलिअलि जटिल लाग्छ। उहाँले कस्तो के गरेको, उहाँले शङ्का हुन्छ, त्यसपछि श्रद्धा हुँदैन, बिस्तारै गल्ती हेर्न खोज्छ भगवानको। तर भक्तको अगाडि उहाँले 7 दिन 7 रातसम्म गोवर्धन उठाउनु भएको थियो। वाह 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 क्या खतरा! भक्तहरू त श्रद्धा दिएर सुन्छ है, कस्तो आनन्दित हुन्छ त्यो लीलामा। वाह वाह क्या खतरा काम गरेछ। तर असुर मनोभाव व्यक्ति यो लीलामा के शिक्षा लिन्छ, ए यो त गफ हो, कहाँ 7 दिन 7 रातसम्म हैन उठाउन सक्दैन। त्यही भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ अर्जुनलाई कि यो जुन रहस्यमय ज्ञान हो, यो भक्त असीमा सखा चहती रहस्य ही एतत् उत्तम। भक्त और सखा हो, त्यही भएर यसको यो ज्ञानको रहस्य बुझ्न सक्छु। हर लीलाको माध्यममा भगवान एउटा शिक्षा दिइराख्नुहुन्छ। त्यहाँ वैकुण्ठमा पुग्दाखेरि जय विजयले श्राप दिनुहुन्छ, यो के हो दिगम्बर वेशमा यो प्रवेश गरिरहेछौ गेटमा, यो तिमीहरू के गर्न खोजेको भनेर हैन। श्राप दिने बित्तिकै त्यो ब्राह्मणहरू जुन 4 कुमार यिनीहरू उल्टा श्राप दिनुहुन्छ जय विजयलाई रोक्ने बित्तिकै। दिने बित्तिकै उहाँले टेन्सन आउँछ। भगवानले भन्नुहुन्छ नि, भगवान के अरे ब्राह्मणलाई के गर्छ म गो ब्राह्मण हिताय छ। भगवान त भगवानको प्रिय हो। अब उनीहरू डर लाग्छ कि जय विजयको पनि टेन्सन हुन्छ, हो त ब्राह्मण हो फेरि यस्तो नरोक्नु पर्ने थियो। अब भगवान के भन्नुहुन्छ भने उनीहरू टेन्सन हुन्छ, फेरि यता पुरा हैजै मात्छ कि
भगवान उताबाट दौडेर आउनुहुन्छ, आएर तुरुन्त भने चाहिँ चतुरकुमारलाई माफ गरिदिनु होला, मेरो यो सेवकहरू छ कि मिस्टेक भएछ भने माफ गरिदिनु भनेर क्षमा याचना गर्नुहुन्छ कि भगवान आफै आएर, हैन? ब्राह्मणदेव तपाईँको लागि तपाईँको चरणको धुली पाएपछि म आशीर्वाद दिने गएको छु, हैन? ब्राह्मणहरूको हैन मेरो भक्तहरूको चरणको धुलीले मात्र मैले पवित्र भएछु। भक्तहरूले मेरो गुण कीर्तन गरेन भने म कसरी भगवान भए त? मलाई कोही चिन्नै नसक्ने थियो, हैन? भगवानको जुन पोस्टमा राख्नको लागि त भक्तहरू त भगवानको गुणगान गर्दै गर्दै त हुन्छ नि, गर्दैखेरि, हैन? त्यो भक्तहरूले मेरो गुण कीर्तन गर्दै गर्दै मलाई भगवानको उसमा राख्नुहुन्छ, त्यही भएर भक्तको म यो हो भनेर भगवानले त्यहाँ भन्नुहुन्छ कि। त्यसपछि म यज्ञको अग्निमा जुन घी हाल्न भन्दा म त ब्राह्मणको मुखबाट खान्छु यस्तो भनेर त्यहाँ गर्दै गर्दै त्यहाँ चतुष्कुमारलाई पनि मनमा खिन्न हुन्छ, के भन्ने अब, हैन? यस्तो त भइहाल्यो के भन्ने। त्यसपछि उहाँले भन्नुहुन्छ ठिक छ, यो चाहिँ मेरै इच्छा थियो भनेर भगवानले भन्नुहुन्छ। त्यो भगवानको इच्छा जब हुन्छ, कोही ब्राह्मणको मध्येमा श्राप पनि दिनु सक्छ, दिएर काम गराउँछ। भगवानको इच्छा थियो, चैतन्य महाप्रभुको इच्छा त सन्यास लिएर पुरा संसारलाई, हैन? किन चैतन्य महाप्रभु सोच्नु भयो थियो कि अरे मरेना के अरे मरेना करिले मलाई चाहिँ यिनीहरू रेस्पेक्ट गरेन भने यिनीहरू त नरकमा जान्छ, हैन? तार लागि कृपार्थे प्रभु करिलो सन्नास, मरेना मानिले सब लोग हबे नाश। आमा मलाई मान्दैन भने यो सबै लोक नाश हुन्छ, म भगवान मलाई मान्दैन भने त, हैन? तारे लागि कृपार्थे प्रभु करिलो सन्नास, उनीहरूको कृपा गर्नको लागि सन्यासी बुद्धि मरे करे नमस्कार, हैन? तो कोही अगर सन्यासी भनेर पनि मलाई नमस्कार गरे भने उहाँ चाहिँ यो संसार दुःखबाट पार हुन सक्छ, सन्यासी लिनुहुन्छ। त्यो हिजो सधैँपात्रुले भन्नुभयो त जुन करभजन ऋषिको कुरा, उहाँले एउटा श्लोक भन्नुहुन्छ, न त्यक्ता सुदुस्तुज सुरेश पितराज्य लक्ष्मी, निमी महाराजले भन्नुहुन्छ कि त्यक्ता सुदुस्तुज, त्यस्तो लक्ष्मी जस्तो पत्नीलाई त्यागेर जदगादरण्यम, मतलब जङ्गलमा जाने हो अथवा सन्यास लिएर जाने हो। ती एउटा श्लोकमा 3 राम भगवानको, चैतन्य महाप्रभुको, कृष्ण भगवानको कुरा आउँछ। त्यहाँ भगवान श्रीकृष्ण मथुरामा जन्म लिनुभयो, त्यस्तो ऐश्वर्य, मथुरापुरी भनेको ऐश्वर्यमय। त्यहाँ जन्म लिएपछि पनि उहाँ जङ्गलमा जानुहुन्छ। रामचन्द्र भगवान पनि जङ्गलमा वनवासमा जानुहुन्छ। त्यक्ता सुदुस्तिज सुरेश पितराज्य लक्ष्मी, धर्मिष्ठ आर्य वचस जदागदरण्यम, अरण्यम जङ्गलमा, हैन? तो धर्मिष्ठ अर्ज वत्स जदागदरण्यम मायामृगम दैत्य स्पितो अन्वधावत। मायामृगम, सीता महारानी जब त्यो मृगको उसमा मृग लानेको लागि भन्नुहुन्छ, त्यो मायामृगको पछाडि भगवान श्रीकृष्ण रामचन्द्र भगवान भाग्नुहुन्छ। अरे यहाँ चैतन्य महाप्रभु मायामा मुग्ध भएको, गृहक्षेत्र सुतप्त वित्त जनस्थ मोह अहम मामेतीमा मुग्ध भएको, रात दिन मेहनत गरेको, जुन कार्मिक कर्ममा फाँसेको, यो नरक जाने बाटोमा हिँडिरहेछ, त्यस्तो व्यक्तिहरूको पछाडि भागिरहेको हुनुहुन्छ सन्यास लिएर। के को लागि? सृष्टिको उद्देश्य के हो? दुर्भाग्य जीवहरूलाई, बद्ध जीवहरूलाई भगवत धाम जानको लागि मौका दिने। तो चैतन्य महाप्रभु पनि सेम। तो यहाँ के अरे यदुवंशमा यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ यो सबै त भार समाप्त भयो। यदुवंशमा पनि यो भार जस्तो आचार्यहरूले उदाहरण दिनुहुन्छ। भार फेरि 2 प्रकारको हुन्छ। विश्वनाथ चक्रवर्ती ठाकुर और यहाँ श्रीधर स्वामीको पनि टीका छ, शिल प्रभुपाद कोट गर्नुहुन्छ यहाँ कि भार 2 प्रकार हुन्छ। एउटा के अरे युवा स्त्रीको माथि आफ्नो सीमनको भार, एउटा आमाको कागमा बच्चाको भार, एउटा व्यापारीहरूको सम्पत्तिको भार। कोही व्यापारी व्यक्ति आएपछि मन्दिरमा
ल तपाईँलाई यो डोनेसन बक्स म पुरै भरेको पैसा मानि राखिदिनु, तपाईँले एक्लै लिएर जानु सक्छ। उहाँले नसके व्यक्ति पनि टानेर जसरी तसरी गरेर लिएर जानु, उत्साहपूर्वक लिएर जान्छ होइन। होइन गाह्रो छ, उठाउनै गाह्रो छ। अरू समयमा अरू भार त उठाउनै गाह्रो छ, पैसाको भार भयो भने 2 किलो उठाउने व्यक्ति त 10 किलो उठाउन सक्छ होइन। त त्यस्तै एउटा बच्चाको भार किन भन्दाखेरि त्यसमाप्रति प्रेम छ कि सधैँ हिजो अस्ति भन्दा हुन्थ्यो। ब्राह्मण भएको व्यक्तिहरूले ब्राह्मण भएको चेतना व्यक्ति पण्डितहरूलाई रेस्पेक्ट गर्छ। अब हेर्नुहोस्, हामीहरूसँग ब्राह्मण चेतना छ कि शूद्र छ कि यो शास्त्र यस्तो चिज हो, सबै कुराहरू थाहा हुन्छ। भगवद् गीतामा त दैवी असुर जोग आफैले थाहा हुन्छ, भक्त भाव कि तपाईँ असुर भाव छ, पढेर पछि थाहा हुन्छ के गुणमा छ होइन, कस्तो कस्तो गुणमा प्रभावित भइरहेछ। यी सबै छलक्कै हेर्छु कि आएन जस्तै हो। हामी भन्नु सक्दैनौँ म भक्त हो भनेर दाबी गर्न सक्छौँ, यो किताब पढ्ने बित्तिकै थाहा भइहाल्छ कि भक्त हो कि असुर हो होइन। त्यहाँ झुटो कुरा भन्नै सक्दैन। त्यो यहाँ ब्राह्मण भएको हेर्नुहोस्, यो जुन छ नि विशेष गरेर यो गपिर भरतपदकमले दासो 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 अनुदासो बान्नको लागि हो। चैतन्य महाप्रभुको जुन सम्पदामा हामी दासो दासो अनुदासो बान्नु सकेन भने काम छैन। सनातन गोस्वामी, रूप गोस्वामी यस्तो पण्डितहरू आएर दिग्विजयी पण्डितहरू युद्ध तर्क गर्ने आउनुहुन्थ्यो, मैले सिग्नेचर म हार्यो भनेर पठाइदिनुहुन्थ्यो। त यसको शिक्षाहरूबाट हामी हेर्न सक्छौँ कति महान चिज हामी पाएको छौँ। अरू यो कुरा ब्राह्मण जस्तो चेतना छ भने ब्राह्मणहरू पण्डित सण्डित यो शास्त्र त्यो शास्त्र कुरा गरेर चाहिँ एकदम आकर्षण गर्छ तपाईँले। अरू क्षत्रिय स्वभाव छ भने तपाईँको के हुन्छ होइन, शक्तिशाली व्यक्तिहरू होइन, जो सबभन्दा शक्ति उहाँकै भक्ति तपाईँले मनमा हुन्छ होइन। शक्तिशाली व्यक्तिलाई भक्ति गर्छ मान्छे। अरू के अरे क्षत्रिय वैश्यहरू जसको सम्पत्ति बढी हुन्छ उहाँमा आकर्षण हुन्छ मान्छे, सम्पत्ति भएको। चैतन्य महाप्रभु हेर्नुहोस्, जब सन्यास लिनुभएको थियो राज दर्शन पनि गर्नु, राजा सम्पत्ति भएको जसको त्यो दर्शन गर्नु, राज भन्नु नाम भनेको कलङ्क हो भनेर पदावृत्त मारेर नेग्लेक्ट गरिदिनु भएको थियो। त्यो त्यस्तै अरू शूद्र स्वभावको व्यक्ति जति मेहनत गरेको हुन्छ नि एकदम मेहनती छ, मन पराउँछ। वैष्णव स्वभावको व्यक्ति केमा मन पराउँछ हो गुण। सत्यम समम जमा छ क्षमा कालेना बोलिना आराजन होइन, यो गुणहरू हुन्छ। आत्मसमर्पण, गुरुप्रति कसरी आत्मसमर्पण गरेको, आफ्नो इन्द्रिय तृप्तिबाट विरत भयो, भौतिक भोगबाट टाढा भयो। निहोजत कर्म धर्मायो, जुन कर्म हामी धर्मसम्म पुर्याउन सक्दैनौँ नि त्यो चाहिँ कर्म होइन। निहोजत कर्म धर्मायो ना वैराग्यो कल्पते। कोही भन्नुहुन्छ म कर्मै धर्म हो, तर त्यो कर्मको तपाईँले पुर्याउनु पर्ने धर्ममा हो। धार्मिक भनेर टीका तिलक लगाएर जपमाला लिएर घुम्ने हरि बोल म धार्मिक भयो भन्ने बित्तिकै हुँदैन। धर्मको पनि लक्षण यहाँ छ कि हो नियोजत कर्म धर्मायो ना वैराग्यो कल्पते। वैराग्य उत्पन्न हुनुपर्छ हृदयबाट, भौतिक संसारपति भोगपति वैराग्य हुनुपर्छ। ना तीर्थपाद सेवायो, भगवानको सेवाको लागि हामी समय निकालेनौँ भने जीवन अपि मृत्यु हिसाब। भगवानको सेवाको लागि हामीले समय निकाल्नुपर्छ। त्यो जुन वैराग्य यस्तो होइन कामसाम त्याग दिएर जङ्गलमा आएर बस्ने चुपचाप, त्यो होइन। त्यो वैराग्य गर्ने उद्देश्य भगवानको सेवामा त्यो समय लगाउनको लागि वैराग्य। एक दिनको लागि भक्तसँग गर्नको लागि सांसारिक कामबाट विरक्ति भएर आउने भनेको भगवानको सेवाको लागि। यो भएन भने काम हुँदैन। त्यो यो जुन भगवानको लीलाहरूमा बुझ्नको लागि हामी गाह्रो छ। भगवानको इच्छा कहिले कहिले भयो भने ब्राह्मणको माध्यममा श्राप दिएर काम गराउँछ। त्यहाँ चार कुमारको माध्यममा जय विजयले श्राप दिएर यो संसारमा पठाइदिनु भयो।
यता चाहिँ भगवानको इच्छा थियो अब भगवानसँग आफ्नो पार्षदहरू यदुवंशीहरू खास यो संसारको नियम अनुसार चल्दैन। यदुवंशी जुन छ नि उनीहरूको त जुन ऐश्वर्य जुन छ नि यो संसारको नियम लागू हुँदैन उनीहरूकोमा। जन्म मृत्यु पनि काम हुँदैन, मर्दैन, यस्तो पनि हुन्छ। त्यो भगवान चिन्ता गर्नुहुन्छ अब यो चाहिँ मार्ने काम यो 18 अक्षयनी त खत्म भयो। भगवान त कति तपाईँ काला जमनको काल जमन जुन असुर थियो उहाँ त 3 करोड आर्मी लिएर आउनुहुन्छ कि यवनहरूलाई लिएर आएर भगवानसँग युद्ध गर्नको लागि। भगवान त आइडिया लागेर एकैछिनमा उहाँले पछाडि भगाउँदै लग्यो। एउटा काममा दुईटा। त्यहाँ मुचुकुन्दलाई अलिकति जगाउनु पर्ने थियो, भक्त बेचारा, उहाँले जगाउनको लागि हैन के अरे एउटै काममा एउटा तीरमा के भन्छ अरे 2 शिकार विभिन्न शिकार गर्छ कि। यसलाई पनि मार्ने, उता छिराइदिनुहुन्छ, मारिदिन्छ, जाग्नुहुन्छ, उहाँलाई भगवान धाम लिएर जान्छ। कस्तो काम गर्ने उहाँको हैन। हर कार्यमा कति भक्त स्वभाव छ भने यही कार्यमा भक्तहरू आनन्द लिन्छ। वाह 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 वाह, नट धर यथा। अस्ति त्यहाँ हाम्रो गौर पूर्णिमा ड्रामा गर्नुभएको थियो हैन हाम्रो आदित्यनाथ बाबु। उहाँ चाहिँ त्यो के साजिनु भएको थियो अरे, दुध खाने ब्राह्मण साजिनु बमबजार। हामीलाई थाहा छ त आदित्यनाथ बाबु, हामी हाँसिरहेको थियो हैन। नयाँ व्यक्तिहरूले के थाहा दुध खाने बमबजारी, उहाँ त्यो ड्रामामा छिरेको हुन्छ कि नयाँ ब्रह्मचारीहरू, यो चैतन्य महाप्रभु उहाँ हो भनेर हामीलाई थाहा छ। हामीले मजा लिइरहेको थियो हैन। यहाँ आश्रममा बस्ने यस्तो त्यस्तो भक्तहरू उहाँको ड्रामा जुन छ नि नट धर जता, यो संसार यस्तो एउटा प्लेटफर्म हो, यो एउटा ड्रामाको स्टेज हो कि। आउनुहुन्छ उहाँ ड्रामा गर्नुको लागि, भगवान लीला विलास गर्नुहुन्छ। त्यो लीलामा हामीलाई थाहा छ कृष्ण भगवान हो यस्तो गर्नुहुन्छ, हेर्नु त त्यो श्रापमा पनि काम आउँछ। यहाँ युद्ध गर्नको लागि भाग छ, हेर्नु त त्यत्रो युद्ध लडायो हैन, 64 करोड मान्छे खत्म भयो, युद्ध हैन समाप्त भयो। अनि यहाँ त्यो के अरे कस्तो असुरहरूलाई चाँडुक हैन मस्तिक यी सबै कस्तो असुरलाई खत्म गर्यो हैन। लास्टमा आएर त्यो एउटा बाण सानो, त्यो पनि बम्बा अस्त्र यस्तो त्यस्तो अस्त्र होइन, सामान्य एउटा त्यो फलामको टुक्रा निस्के थियो, त्यसले बाण बनाएको थियो हैन। यो कथा तपाईँहरू सबै थाहा छ हैन। कोरे सामक कि साम्बर हैन, साम्बर नाममा एकजना यो थियो। उहाँले केटी सजाएर त्यहाँ साधु जस्तो वैशिष्ट मुनि, विश्वामित्र मुनि, यिनी मुनिहरूको स्थान थियो। पाण्डव भनेको एउटा पाण्डवको नाममा एउटा स्थान थियो। त्यो कहाँ पर्छ त्यो यता समुद्र तटमा, उता कहाँ रे गुजरातमा पर्छ त्यो समुद्र तटमा। त्यो ठाउँमा यिनीहरू अब मदिरापान गर्दै जानुहुन्छ। त्यहाँ गएर चाहिँ होइन, त्यहाँ गएर उनीहरू ड्रामा गर्छ कि उनीहरूको अगाडि देखाउनको लागि साधु सन्तहरूले अलिकति जिस्काउँला भनेर। एउटै लीलाबाट भगवान के शिक्षा दिनुहुन्छ हेर्नुहोस्। त्यो लीलाबाट भन्नुहुन्छ कि ब्राह्मणहरू, वैष्णव निन्दा, वैष्णव अपराध डेन्जरस हो, बुझ्नुपर्छ। मेरो परिवारको रिश्तेदारहरू पनि खत्तम हुन्छ वैष्णव अपराधले त। आफ्नै किन मान्छे नहोस्। किबा विष्णुप्रिया किबा मोर माता सोची, जे कृष्ण भजे तारकोले आमी आची। विष्णुप्रिया सोची माता यिनीहरू किन नहोस्, जो भगवान श्रीकृष्णको नाम उच्चारण गर्नुहुन्छ बिना अपराधमा, उहाँको काखमा मैले आउँछु, नत्र आउँदैन अरू। एकचोटि त चैतन्य महाप्रभुको आमा पनि सबैजना कृष्ण प्रेममा आतुर, पुरा प्रेम महत्त्व भयो। तर शिवाष्टको सोध्नुहुन्छ, भगवान तपाईँको सोची मातालाई किन यस्तो दिनु भएन भने उहाँ पाउँदैन, किन उहाँ अपराधी वैष्णव थिए, आफ्नो आमालाई पनि। त भगवान यो लीलाको माध्यममा एउटा श्राप, ब्राह्मण वैष्णव अपराध गरेपछि यस्तो भयानक अवस्था हो भनेर सिकाउनुहुन्छ। त्यो साम्ब हैन उहाँलाई केटीको रूपमा, गर्भवती महिला रूपमा सजाएर भन्नुहुन्छ, साधु बाबा भन्नु त यो यसको कागमा के छ, कि छोरा हो कि छोरी भनेर।
साधु महात्माहरू त सबै त्यो अन्तर्दृष्टा, उनीहरू त भूत भविष्य वर्तमान सबै थाहा हुन्छ। यस्तो योग गरेछ, ठिक छ ठिक छ, यस्तो मुसाल त्यहाँबाट निस्किन्छ, यो यदुवंशी नाश हुन्छ। यो हेर्दाखेरि त सामान्य एउटा ब्राह्मण, हेर्नुहोस्, तर ब्राह्मणको श्राप, किन भगवानको इच्छा थियो त्यही भएर ब्राह्मणको श्राप आयो कि मसँग जुन लीला भएको थियो अब कार्यकलाप समाप्त भयो, अब चाहिँ लिएर माथि जान्छु। त्यहाँ आचार्यहरूको टीकामा लेख्नुहुन्छ कि यो हुनसक्छ, जुन भार भनेको दुई प्रकार हुन्छ, एउटा प्रेमको बोझ, एउटा यहाँ सामाजिक यसमा भनेको चाहिँ यिनीहरू कि मान्छेहरूको अलि बढी जनसङ्ख्या बढी छ, त्यही भएर चाहिँ खाना आहार पुग्नु नसक्ला भनेर कुरा आउनु सक्छ। कोही कोही भक्तहरू भन्नुहुन्छ त अब किन बढी हुँदैन मान्छे, अब सबैको एउटा एउटा स्तर हुन्छ। एउटा स्कुल बनाउनेको उद्देश्य के हो, त्यहाँ चाहिँ क्लासमा होइन 1 2 3 4 यस्तो गर्दै पास हुँदै जान्छ। यो वर्ष भएपछि 2 क्लासको कहाँ जानुपर्छ, 3 क्लासमा उठ्नुपर्छ होइन, 3 को 4 मा उठ्नुपर्छ। मानव शरीरमा आएपछि मानव शरीरमा यस्तो दुर्लभ छ, यहाँबाट भगवतधाम जाने एउटा प्लाटफर्म हो। फेरि त्यहाँ तलेको त्यही पास नभएपछि कुन स्थानमा हुन्छ, त्यही स्थानमा हुन्छ होइन। त्यही भएर जब मान्छेहरू भगवतधाम गएर छन् त्यो अलिकति जनसङ्ख्या त बढी हुनुपर्ने हो भनेर एउटा हाँसोको कुरा हो होइन, आयो। हिसाबमा पनि त्यस्तो पनि हुनुपर्छ, तर पृथ्वीमा केही पनि कमी हुँदैन होइन। त्यो वास्तविक भार त पृथ्वीमा त सहन नगर्ने सक्ने, यत्रो ठुलो ठुलो पहाड बिल्डिङहरूको भार त सहन गर्न सक्छ, कुन भार सहन गर्नु सक्दैन, पाप व्यक्तिको भार होइन। त त्यस्तै तर भगवानसँग जुन भगवानको परिवार, भगवानको यो अंश जुन पाण्डव यदुवंशहरू आउनुभएको थियो, उनीहरूको भार होइन खास। त यहाँ भन्नुहुन्छ कि यो प्रेमको भार, जस्तो एउटा काखमा बच्चा जब हुन्छ नि त्यो भारी चाहिँ प्रेम, उहाँले आनन्द दिन्छ त्यो भारी। तर उहाँको काखबाट जब हराउँछ त्यो समयमा उहाँले के हुन्छ, दुःख हुन्छ नि उहाँलाई। यो पृथ्वी माताको कुरा यहाँ त्यही कुरा भन्ने खोजेको। जो यो पाण्डवहरू जब यदुवंशहरू जब जान्छ त्यो समयमा उहाँलाई अलिकति भार हुन्छ। त्यसपछि भगवानको इच्छा पनि त्यही थियो कि उहाँ यस्तो शक्तिशाली थियो, म गएपछि त यिनीहरू उल्टासुल्टा काम गर्छ। अर्जुन त्यत्रो युद्ध सबै लड्यो, लास्टमा जब द्वारिकाबाट पाटरानीहरू लिएर आउनुहुन्छ, आउँदाखेरि चाहिँ जङ्गलमा त्यो सामान्य त्यो जङ्गलीहरू आएर उहाँले परास्त गरेर लानुहुन्छ। उहाँले चिन्ता गर्नुहुन्छ, अरे मेरो यत्रो शक्ति त्यत्रो लडेको, यो के यत्रो महान योद्धासँग लड्यो, यो सामान्य यिनीसँग हार्यो। त्यसपछि उहाँलाई थाहा हुन्छ कि भगवान् श्रीकृष्ण पनि कि अर्जुनको अहङ्कार नआओस्। पछि अहङ्कार हुनसक्छ नि, आफ्नो भक्तको अहङ्कार बचाउनको लागि त्यस्तो लीलाहरू त्यो ठ्याक्क थाहा हुन्छ कि आफ्नो स्थिति आफैलाई बुझ्नुपर्छ भनेर। तर यहाँ जब भगवान् यी सबै समाप्त लीला कार्य समाप्त गर्नुभयो, ब्राह्मणको माध्यममा श्राप पाउनुहुन्छ, मुसल आउँछ, मुसल निस्किन्छ, मुसलबाट त्यो अब फेरि उग्रसेनको सभामा लिएर आउँछ, उनीहरू डर हुन्छ उनीहरूको, अब श्राप पाएछ के हुन्छ अब। त्यसपछि उहाँले आइडिया दिन्छ, अब त्यो गएर समुद्रको तटमा घिसेर धुलो पाडेर फ्याल्दैछौ। अब त्यो धुलो पाडेर अवस्थामा पनि त्यो समुद्रको किनारमा त्यो एउटा घाँस जस्तो ठुलो ठुलो, त्यसलाई के भन्छ, त्यो हग्ला पत्ता जस्तो त्यो हल्का एकदम, त्यो अस्त्र पनि होइन। हेर्नुहोस्, भगवानको इच्छा भयो भने घाँस पनि अस्त्र बाँधिदिन्छ। बलदेव घाँसले कसलाई मान्नुभएको थियो, रोमहर्षणले। अब यो पनि कस्तो दिव्य अचम्म लीला हो। यो चाहिँ भक्तहरू एकदम आनन्दित हुन्छ यो लीला श्रवण गर्दाखेरि। तर अभक्तहरू के गर्छ, खुड हेर्छ, यही हेर्नुहोस् त उनीहरू यस्तो यस्तो खाँदा यो त्यहाँ चाहिँ मदिरा खाएको लेखेछ, यसको मतलब। तर मदिरा खाए व्यक्ति पनि तिनीहरू कृष्ण चेतनामा थियो। हामीहरूलाई कृष्ण चेतनामा पुग्नेको लागि त गाह्रो छ। गरुडदेव होइन, गरुडदेव चाहिँ उहाँ चाहिँ मासु खानुहुन्छ, भगवानको प्रिय हो। त्यस्तो भयो भने हामीहरू त्यस्तो गऱ्यो भने त सक्दैन होइन।
त्यही भएर महाप्रभु यसमा यो छ होइन, महाप्रभु बिना के हो नाही दयामय, काकेर गरुड करे ऐच्छे कोन है। महाप्रभु जस्तो कृपा दयामय केही छैन। कागलाई गरुड बनाइदिनु सक्छ। महाप्रभु बिना होइन कोही नै दयामय। महाप्रभु यस्तो दयामय कागलाई पनि यो बनाइदिनुहुन्छ। यहाँ शिल प्रभुपादको बारेमा त के अरे चैतन्य मङ्गलमा लेख्नुहुन्छ हाम्रो के अरे लोचनदास ठाकुर। चैतन्य मङ्गल को लेख्नुहुन्छ? लोचनदास ठाकुर होइन। उहाँ लेख्नुहुन्छ कि एबे नाम संकीर्तन तीक्ष्ण खड्ग लैया। अब चाहिँ नाम संकीर्तन रूप तीक्ष्ण एकदम धारालो अस्त्र लैया होइन, त्यो अस्त्र ल्याए के गर्नुहुन्छ महाप्रभु? अन्तर असुर जीवेर फेलिबो काटिया। अन्तरभित्रको जुन असुर स्वभाव छ त्यो काटेर म फालिदिन्छु। यदि पापी छाडी धर्म दूर देशे जाए। अच्छा, नेपालबाट आफ्ना संस्कृति छोडेर जानुहुन्छ अमेरिका? ल जानु, मोर सेनापति भक्त जाइबे तथा। मेरो सेनापति एउटा भक्त आउँछ, तपाईँ आफ्नो धर्म छोडेर अमेरिका यताउता बाहिर जानुहुन्छ, ठिक छ, प्रभुपाद आउनुहुन्छ भनेर पहिलेदेखि शास्त्रको कुरा हो थियो। महाप्रभुले भन्नुभयो तपाईँ आफ्नो धर्म छोडेर बाहिर जानुहुन्छ, ठिक छ, बाहिर पनि गएर शिल प्रभुपाद प्रचार गर्नुहुन्छ। प्रभुपादको महानता हेर्नुहोस् त। त्यस्तै चैतन्य महाप्रभु सबै छोडेर जदागत रन्नम मायामिगम द्वैते अन्वत भावत वन्दे महापुरुषोति चरणार बिन्द। त्यस्तो चरणार बिन्द चैतन्य महाप्रभुको म वन्दना गर्छु, जो मायामिगम मायामा फाँसेको, मायामा रात दिन मेहनत गरेको व्यक्तिहरूको पछाडि दौड्नुहुन्छ भगवानको धाम लिएर जानको लागि हैन। त्यही भएर भगवान सदा भगवानको भक्तहरूलाई आफ्नो आध्यात्मिक ऐश्वर्यको आनन्दको आस्वादन गराउने इच्छा गर्नुहुन्छ। त्यसोको लागि यो संसार सृष्टि गर्नुभएछ। अनि यो संसारबाट त्यही भएर यो यदुवंशीहरू यहाँ आउनुभएको थियो, सबै लीला कार्य समाप्त भयो, उनीहरूलाई फेरि लिएर जानुपर्छ। लिएर जानको लागि एउटा माध्यम बनाएर श्रापित भएर त्यसपछि त्यो सानो एउटा पत्ता जस्तो त्यस्तो त्यो धारालो अस्त्र पनि होइन, त्योले एक अरूलाई मार्यो। अब कस्तो आचम्मको लीला हो, ड्रामा गर्यो यिनीहरू, हामीलाई थाहा भयो, हाँस्यो होइन। त्यस्तै भक्तहरू यो लीला कार्यबाट हाँसेर आनन्द आस्वादन गर्नुहुन्छ, अभक्तहरू शङ्का हुन्छ, उनीहरू झन् होइन। भगवान त भगवानको दीप अपूर्व होइन, सच्चित आनन्दमय रूप, जहाँ काट्नु पनि सक्दैन अरे, अरे आगमा जलाउनु पनि सक्दैन अरे। अब बुद्धि लागेर भने अच्छा सन्दीपुनी आश्रममा भगवान गर्नुभएको थियो, अरे त्यो कपाल खोड्नु भयो, अब कपाल त काट्यो, कसरी काट्यो? शास्त्रमा भनेको छ नयनम छिन्दन्ती शस्त्राणी। त्यो कपाल कसरी काट्यो? दिव्य कपाल त काट्नु नपर्ने हो। असुर व्यक्तिहरूलाई भ्रमित गर्नको लागि, असुरलाई त भ्रमित गर्नको लागि भगवानको अचिन्त जुन आध्यात्मिक रूपलाई पनि भौतिक बनाउनको लागि देर छैन। एउटा इन्जिनियर, सामान्य इन्जिनियर एउटा इलेक्ट्रिकले हिटर पनि बनाउन सक्छ, चिसो पनि बनाउन सक्छ। यो ठुलो कुरा कुन हो यो? अब यत्रो सबै कुराहरू आध्यात्मिक शरीर भगवानले मृत्यु हुँदैन, फेरि एउटा व्याध आएर हानिदिनु भयो एउटा चरा जस्तो भनेर। त्यो जुन घोसे थियो नि, घोटे थियो, त्यो एउटा सानो टुक्रो फालिदियो थियो, माछाले खाइदियो, माछाभित्र गएर माछाडासँग त्यो माछाडाले त्यस्तो बाण बनायो, त्यो बाणबाट मारिदियो। त्यत्रो ठुलो ठुलो बम्बा अस्त्र के अस्त्र चल्यो। त्यहाँ चाहिँ भगवानको कि पनि एउटा बाल पनि बिगार्नु सकेन, यहाँ एउटा खुट्टामा ट्याङ्गल लाग्यो मऱ्यो हो त्यस्तो। त्यही भएर भक्तहरूको लागि त्यो एकदम हाँसेको हुन्छ कि आनन्द लिन्छ कि यस्तो पनि लीला गर्नुहुन्छ बच्चा जस्तो भगवान, हेर्नु त होइन। अब यस्तो लीला गरेर भक्तहरूले आनन्द प्रदान गर्छ, भौतिक मान्छेहरूलाई झन् भौतिकतिर जानको लागि अवसर बनाइदिन्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। त्यही भएर प्रेमिक भक्तहरूको लागि, प्रेम गर्ने व्यक्तिहरूको लागि यो
संसार पृथ्वी माताको लागि बोझ हुँदैन, उहाँलाई यो बोझ चाहिँ आनन्द दिन्छ। जस्तो एकजना मतलब आमाको काखमा एउटा छोरा भारी लाग्दैन प्रेमको। एकजना गृहस्थले मलाई अनुभव सेयर गर्नुभयो थियो। एक दिन 12 बजे मेरो बच्चा एक झापड हालेको मलाई। मैले उठेर त उनी यस्तो रिस भयो, अब निन्द्राको बसमा मार्यो भने रिस हुँदैन। आँखा रातो रातो भएर मैले रिस भयो, यसलाई झालबाट फालिदियो कि। त्यसपछि त्यो बच्चाले हाँस्दियो कि। हाँसेपछि तुरन्त उहाँको हृदयमा यस्तो भयो कि त्यो बोझ छ नि जो एकदम लागेको थियो, दुखे थियो, त्यो दुख्ने चाहिँ एकदम आनन्द भयो उहाँको। प्रेमको बोझ पनि यस्तो हुन्छ कि प्रेमको कष्ट यो रे गाधाको बोझ र प्रेमको बोझको कुरा छ यहाँ। जय जय राधा गोविन्द हरि जगन्नाथ बलदेव गौरनिताय की जय। त त्यस्तै एउटा लास्टमा एउटा कथा भनेर समाप्त गर्छु। अहिले कोरोना भाइरसको समय छ नि अलिकति, त यो के अरे फिल्ममा हेर्नुहुन्छ हामीहरू, हिरो हिरोइनको मामला हुन्छ। हिरोले अब हिरोसँग समर्पण गराउनको लागि हिरोले अब फोन गरेर गुन्डाहरू 2-4 जनालाई भनिदिन्छ कि ल जानु उहाँको पछाडि लाग्नु, अरू उसले डरेर मौकामा आउँछ, म त्यसपछि हिरो बन्छु उहाँको अगाडि ठिसठास गरिदिन्छु होइन। त्यसपछि मेरो प्रेम सम्बन्ध अलि मजबुती हुन्छ कि होइन, मेहनतको कमाई होइन। भगवान् श्रीकृष्ण पठाइदिनुहुन्छ कि मायादेवीलाई, ल जानुस् यताउता कोरोना भाइरस यता दिएर उता दिएर गर्नुहोस्, अरे यो दिने बित्तिकै मौकामा आउँछ, त्यसपछि ला मेरो समर्पण हुन्छ। हरि बोल। तर यहाँ गलत भयो। भौतिक मान्छेहरू के गर्छ, त्यो जुन हिरोइन थियो उसले के गर्छ, अगाडि देखेर अरू व्यक्तिहरूको अगाडि सहारा माग्ने गयो कि यसको प्लान फेल भयो। कोही डक्टरकोमा भागिरहेछ, कोही अरू देशको सहारा लिइरहेछ, यसको भगवानको सहारा आउँदैन। भगवान पनि चिन्ता भयो कोरोना भाइरस होइन। किन अब हेर्नु सबैको जुन हामीले अस्ति हिजो पनि विचार गरेको थियौँ, साँच्चीकै हर जुन छ नि कर्मण दैव नेत्रेण जन्तुर्देह पपत्तते। हर जीव अब जीव सूक्ष्म महाबाहु, कति जीवको एउटा जुन अस्तित्व कति केशग्र शतभागस्स होइन। त्यो केसको जुन टुप्पा छ नि त्यसको 100 भन्दा 100 को फेरि 100 भाग गऱ्यो भने त्यो टुक्रा कोही निश्चय छैन। त्यस्तो भाइरसको यो होला। त्यो पनि एउटा भाइरस कुन गर्भमा जान्छ, यस पुरुषको वीर्यमा जान्छ, त्यसपछि स्त्रीको गर्भमा जान्छ, त्यसपछि त्यो मान्छे पनि हुनसक्छ, पशु पनि, त्यो सबै भगवानको कन्ट्रोलमा नियन्त्रण भइरहेछ। यहाँ कोरोना भाइरस भगवानको नियन्त्रणमा छ कि छैन? छ। त्यही भएर चाहिँ यो कोरोना भाइरस दिनको अर्थै त्यही हो, हामीले सबै कुरा छोडेर भगवानको समर्पण, भगवानको भजन कीर्तन धेरै गरोस् भनेर भगवान चाहनुहुन्छ होइन। त्यही गऱ्यो भने भगवानको पनि इच्छा पूर्ण भयो, और हाम्रो पनि जुन उद्देश्य जीवनको उद्देश्य भगवानको धाम जाने, हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे पूरा हुन्छ उद्देश्य। श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे। अब यस्तो हो, जुन अहिलेको समाजमा जुन घटिरहेछ, जुन खास आमा छोरासँग जुन सम्बन्ध नभएको हो, अथवा जुन पहिलेदेखि संस्कार दिनुपर्ने हो, वास्तवमा हेर्दाखेरि त यो प्रेम जुन छ नि, यो काम और प्रेम फलाम और सुनको जस्तो हो। आपने इन्द्रिय पीति बन्छ तारे बोले काम, जो आफ्नो इन्द्रिय तृप्तिको लागि मात्र बच्चा हैन। अहिलेको त संसारमा त्यही त, इन्द्रिय तृप्तिको माध्यममा मतलब यो हुन्छ, त्यही भएर उनीहरू आसक्ति हुँदैन। साँच्चीकै जन्म संस्कार गरेर भगवानको एउटा शुद्ध आत्मा पहिलेको जुन हुन्छ नि, राजकुमारी होस्, तपाईँ देवभूति कर्दम मुनिको कुरा पनि आउँछ यहाँ। कर्दम मुनि गएर तपस्या गर्नुहुन्छ एउटा सन्तान पाउनको लागि, अथवा सन्तान सृष्टि गर्नको लागि बुवाको कुरा थियो, आदेश पालन गर्नको लागि उहाँ
कहाँ जानुहुन्छ केटीको खोजीमा? भगवानको तपस्या गर्नुहुन्छ, भगवान आउनुहुन्छ। अरे त्यत्रो योगी ऋषिलाई पनि स्वयम्भू मुनुको पुत्री लिएर आउँछ हैन, उहाँलाई दिइदिनुहुन्छ। त्यो राजकुमारी जस्तो उहाँहरूको तपस्या सेवा गर्दै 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 के हुन्छ, उनीहरूले थाहा थियो कि पुत्रको महत्त्व के हो पाउनुको हैन। तो आफ्नै इन्द्र पिति इच्छा होइन त्यो हैन, कृष्ण इन्द्र पिति वाञ्छा पिति इच्छा धरे प्रेम नाम, यसको नाम चाहिँ प्रेम हो र यो काम हो। त्यो भएर कामको जुन संसारमा जुन काम वासनामा फाँसेको व्यक्तिहरू कहिले पनि सोही चिजको सोही महत्त्व दिनु सक्दैन हैन। त्यही भएर त चाहिँ हामी जुन यो शिक्षा अहिलेको यो शिक्षा छैन कि वास्तविक प्रेम भनेको के हो, अरे यो काम के हो, यो काम यो सबैजना एक अरूको फाइदाको लागि यो संसारमा घुमिरहेछ। साँच्चीकै हेर्दाखेरि एकचोटि एउटा गुरु सत्यपात्रीको एउटा कुरा भन्नुभएको थियो कि एकजना गृहस्थ व्यक्ति आउनुभयो, तपाईँहरू त सन्यासी भक्ति गर्ने कति सजिलो छ, कति हाम्रो जिम्मा हुन्छ, यस्तो त्यस्तो हुन्छ, हामीले पालन गर्नुपर्छ, मेरो छोराछोरी परिवार सबै कति माया गर्छ मलाई। अच्छा, उहाँले भन्नुहुन्छ माया गर्छ तपाईँले, ठिक छ, तपाईँ यस्तो गर्नुहोस्, तपाईँ मेरो आश्रममा बस्नुहोस्, म यहाँ गुफा बनाइदिन्छु, अरू यो परिवारको अगाडि मृत्यु छ भनेर घोषणा गरिदिनुहोस्। यो मर्यो, मान्छे मर्छ उहाँको अगाडि। त्यसपछि उनीहरू एकदम चिन्तित थियो, यताउता गरेर गाह्रो गरेर आफ्नो संसार परिवार पालन पोषण गर्यो। भगवानको कृपाले गर्दाखेरि एकजना धनी व्यक्ति आउनुहुन्छ, आएर उहाँले कृपा गरेर उहाँको छोरालाई जागिरी दिनको लागि रेडी पारिदिन्छ, छोरीलाई बिहा गराउनको रेडी हुन्छ, सबै ठिक हुन्छ। लास्ट दिनको एउटा पिकनिक भइरहेको थियो उनीहरूको, खतरा, घर पनि बाने सबै बाने। अब उहाँले गुरु भन्नुहुन्छ अब जानुहोस् घरमा, 6 महिनापछि त्यसपछि छोरा हरिबोल, मैले नाटक गरेको थियो, नाटक छोराको आँखा जगन्नाथ जस्तो, उहाँको श्रीमतीको आँखा जगन्नाथ, अब भाग्नुहोस् छिटो, अहिले तपाईँले हामीहरूले जुन सहयोग गरेको व्यक्तिले थाहा भयो भने जीवित छ सबै लिइदिन्छ फेरि, भाग्नु यहाँबाट भनेर भागाइदिनु भयो उहाँले। नबस्नु, हामीले फेसिलिटी, छोरालाई पनि राम्रो जागिरी पायो, छोरीलाई पनि राम्रो मिल्यो, सबै मिल्यो। अब तपाईँ यहाँ बस्यो भने यो दिँदैन फेरि। त्यसपछि सोच्छु कि यो संसारमा खोइ कसैले माया गर्दैन रे, उहाँले सन्यास लिनुहुन्छ गएर पछि हैन। त्यो खास यो संसारमा माया गर्ने व्यक्ति छैन, मात्रै भगवान हैन। त्यही भएर हामी यो सिचुएसनदेखि हामी बुझ्न सक्छौँ जुन साँच्चीकै वैदिक संस्कृतिमा जुन भएको एकजना बच्चा उत्पन्न किन गर्ने हुन्छ हैन। त्यो बच्चाले उहाँले पुत्र त्रायती उद्धार गर्नुको लागि हैन, पुत्रको अर्थ थाहा हुन्छ, थाहा भएर जुन उत्पन्न हुन्छ आफ्नो इन्द्रिय पिति वाञ्छा त्यो भइरहेछ। अरू त्यो चाहिँ काम हुन्छ, र कामले सधैँ दुःख दिन्छ, त्यो आनन्द शान्तिको बाटोमा हिँड्नु सक्दैन। हरे कृष्ण। अब जुन पनि हो अन्तिम इच्छा त भगवानको अल्टिमेट हुन्छ। त्यसपछि आफ्नो कर्मको अनुसार ठ्याक्क कहिले कहिले हुन्छ नि, अब यो बस भगवान हाम्रो त मृत्यु थिएन, यो बस एक्सिडेन्ट गरेर सबै 50 जना मर्यो, के हो? यस्तो पनि हुन्छ। यो त कर्म त एकजनाको हुन्छ। त्यो भगवान भन्नुहुन्छ हेर्नु, त्यो 50 जना एउटा बसमा हाल्नको लागि मैले 2 वर्षसम्म कुरिरहेको थियो, यता गर्ने चाहिँ यताबाट यस्तो गरेर मिलायो, उसको काममा अफिसबाट फोन आयो, यताबाट मिलाउनु पऱ्यो, त्यहाँ आफ्नो हैन परिवारको व्यस्तता, यो भाग्नुपर्छ हैन, यो एउटा बसमा हाल्नको लागि प्लानिङ भयो कि तपाईँ के सोचेको? सबैले त्यो आफ्नो कर्म अनुसार प्लानिङ बनाएको हैन, त्यो सबैसँग त्यो प्लान हुन्छ। शिल प्रभुपादलाई एकजना आएर भन्नुहुन्छ, प्रभुपाद मलाई एकदम परेशान छ। परेशान? प्रभुपाद भन्नुहुन्छ तपाईँको परेशानमा 2 मिनटमा खत्म गरिदिन्छु। 2 मिनटमा? उहाँले खुसी भयो, प्रभुपाद ल भन्नुहोस् के छ? केबाट परेशान दिन्छ? छोरा पुत्र मेरो कुरा सुन्दैन, त्यसपछि परिवार, त्यसपछि धन सम्पत्ति, यस्तो परेशान छ, फ्याक्ट्री कम्पनी सबै त्यागिदिनुहोस्, आउनुहोस्, पछि आउँछु भनेर भाग्यो। जुन तपाईँले परेशान दिइरहेछ त्यो त्यागिदियो भने परेशानबाट मुक्त हुन्छ, के कुरा हो? तर गाह्रो छ त्याग्ने। त्यो चाहिँ हैन,
त्यो सत्य शासन पुवाय सुन्नु। हरे कृष्ण। शिल प्रभुपाद की, शिल प्रभुपाद की, श्रीमद् भागवतम की, नित्य गौर प्रेमानंदे।